कृषकले कर्जाको अभाव झेल्न नपरोस् र सहज रूपमा कर्जा पाउन सकुन् भन्ने उद्देश्यले स्थापित कृषि विकास ब्याङ्कले आफ्नो लगानीको 33% कृषि क्षेत्रमा लगानी लगाएको छ। तर कृषि क्षेत्रमा केन्द्रित हुने उद्देश्यका साथ खुलेका सरकारी स्वामित्वको यो ब्याङ्कले पछिल्लो समय गैर कृषि क्षेत्रमा लगानी बढाउँदै लगिरहेको छ। नामबाटै स्पष्ट हुन्छ कि कृषि विकास ब्याङ्क कृषि विकासमा लगानीका लागि स्थापना गरिएको हो। तर 52 वर्ष पुरानो यो सरकारी ब्याङ्कले कृषिभन्दा अन्य क्षेत्रलाई प्राथमिकता दिँदै आएको छ। ब्याङ्कले 1 खर्ब 10 अर्ब खर्चामध्ये कृषि क्षेत्रमा 43 अर्ब रुपियाँ लगानी गरेको छ। यो कुल लगानीको 33% हो। ब्याङ्कले व्यापार तथा व्यवसायमा 26 तथा ऊर्जा र पर्यटनमा 16% लगानी गरेको छ। समग्रमा यसो हेर्दाखेरिमा हामीले कृषिको चाहिँ हामीसँग 30%भन्दा माथिको अंश चाहिँ करिब करिब 32-33% जतिको अंश चाहिँ हामीसँग जोडिएको छ। हाम्रो चाहिँ कृषि नै उद्देश्य लिएर स्थापना भएको यो ब्याङ्क र कृषिकै पेरोफेरोमा हाम्रो चाहिँ संरचना पनि भएको अर्थात् गाउँतिर नै भएको कारणले कृषिलाई नै प्राथमिकता दिएर ब्याङ्कले लगानी गरिरहेको छ। वाणिज्य ब्याङ्कले कृषि क्षेत्रमा 10 तथा ऊर्जा र पर्यटनमा 15% लगानी गर्नुपर्ने राष्ट्र ब्याङ्कको नीति छ। 2030 सालमा वाणिज्य ब्याङ्कको मान्यता पाएको ब्याङ्कले कृषिमा 33% लगानी गर्नु सकारात्मक हो। तर स्थापनाको उद्देश्यमा भने ब्याङ्क चुकिरहेको छ किनभने कृषि क्षेत्रमा ब्याङ्कको लगानीको वृद्धि दर केही वर्षदेखि निरन्तर घटिरहेको छ। आर्थिक वर्ष 2073-74 कृषि क्षेत्रमा प्रभाव हुने कर्जा 33% वृद्धि गरेको ब्याङ्कको 2 वर्ष अघिको वृद्धि दर 27% र गत वर्षको 19.8% छ। कृषि विकास ब्याङ्क त आफैमा ठुलो सहकारी ब्याङ्कहरूबाट प्रमोट भएर कृषि विकास ब्याङ्क गरिया हो नि त, होइन? अब यो सबै इतिहासलाई हेर्ने हो भनेदेखि त वास्तवमा अन्याय भएको छ जस्तो पनि लाग्छ। कृषि प्रधान देश भन्ने अहिले पनि झन्डै झन्डै 59-60% जनताहरू कृषिमा नै आधारित छन् भनेर भनेका छौँ, होइन? अनि कृषकले नै अब चाहे त्यो सानो होस् चाहे मध्यम होस् चाहे ठुलो होस् भनेको बेलामा कृषि उद्यमको निमित्त काम ऋण पाउँदैन भने त्यसले त मद्दत गर्ने अवस्था आएन नि। कृषि प्रधान भए पनि देश कृषि उपजमा विदेशमा निर्भर छ। गत आर्थिक वर्ष मात्र 1 खर्ब 61 अर्बको कृषिजन्य वस्तु आयात भएको थियो। पर निर्भरता कम गर्न कृषिमा लगानी बढाउनुको विकल्प छैन। त्यसैले कृषि विकास ब्याङ्कलाई वाणिज्य ब्याङ्कमा रूपान्तरण गर्नु त्रुटिपूर्ण त थिएन भनेर विश्लेषण गर्ने बेला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।